अरे अर्क सर नमस्कार हजुर। नमस्कार। आराम हुनुहुन्छ हजुर? हजुर आरामै छु। आज भोलि हजुरलाई एकदम निकै व्यस्त देखिन्छ, अब यतातिर हेर्दाखेरि एकदमै माछा होला होइन यो पोखरीभित्र? हजुर। अब माछा लगायतका चाहिँ धेरै धेरै खालको चाहिँ एउटा उत्पादनशील खालको चाहिँ गीतहरू तपाईँ सिर्जना गर्नुहुन्छ होइन? हजुर। यसमा चाहिँ तपाईँ आफै व्यवसाय गर्दा गर्दै सिर्जना हुन्छ कि तपाईँले हिँड्दै डुल्दै जाँदाखेरि कसरी चाहिँ तपाईँको सिर्जना चाहिँ फुर्छ थोरै बताइदिनु पऱ्यो? आज गीत सङ्गीत भनेको चाहिँ अब कतिपय यथार्थ घटनामा आधारित होइन, जे देखिन्छ हामीले जुन हाम्रो समुदायमा चाहिँ होइन हाम्रो दाजुभाइहरूले भोगिराख्नु भएको छ कुराहरू त्यो देखेर र पनि बनाइन्छ, कतिपय काल्पनिक बनाउने हुन्छ, तर यो चाहिँ यथार्थ नै बनाएको छु मैले। किनकि वैदेशिक रोजगारमा गएर कति पीडाहरू खेप्नुपर्छ होइन, दुःख पीडा हुन्छ, तर आफ्नै देशमा त्यत्तिको मिहिनेत गर्ने भने नेपालमै पनि केही गर्न सकिन्छ, युवाहरू लाग्न चाहिँ पर्छ भन्ने खालको चाहिँ एउटा तयार पारेको हो। र यो चाहिँ माछा पोखरी रहेछ होइन ठुलो, यो पनि एउटा कृषक दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर केही गर्नुपर्छ है, हामी युवाहरूले त्यति बसेर हुँदैन, अरूलाई पनि नमुना हुन्छ होइन, एकजना युवाले केही अभियान थालो राम्रो काम गर्यो भने अरूलाई पनि उत्सुकता लाग्छ कि जाँगर चल्छ कि होइन हामीले पनि केही गर्नुपर्ने रहेछ भन्ने खालको पनि रहन्छ भनेर एउटा जानकारीमूलक गाउँमै रमाउने हो, कृषि खेती गरेर पशुपालन गरेर व्यवसाय खेती गरी राम्रो पैसा कमाउने हो भन्ने खालको चाहिँ बनाएको छ गीत, र सबैले माया गरिदिनु हुनेछ आशा छ, र हामी नेपालमै के गर्नुपर्छ भन्ने एउटा सन्देश पनि बोकेको छ, र हामीले एक गाउँ एक उत्पादन होइन, एउटा कसैले माछा पालन गर्ने, कसैले बङ्गुर पालन, कसैले कुखुरा पालन, कसैले भैँसी पालन गरिराख्यो भने हामीले चाहिँ फरक फरक उत्पादन दिन सकिन्छ, र हामी आय स्रोतमा पनि अलिकति मजबुत हुन्छौँ, र हामी चाहिँ अलिकति केही गर्न सक्ने क्षमता भएको मान्छे चाहिँ बन्न सकिन्छ नेपालमै पनि, तर खट्न सकिँदैन होइन, अर्का देशमा चाहिँ गएर पसिना बगाउन सकिन्छ तर नेपालमा आफूले बगाउन सकिँदैन भन्नेलाई चाहिँ एउटा सन्देश दिन खोजिएको छ यो गीतबाट, र केही सन्देश दिँदै र व्यवसायतिर पनि जति पनि अहिले युवाहरू बसिराख्नु भएको छ, के गर्ने कसो गर्ने भौतारिएर बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यो गीत सङ्गीतले पनि एउटा सन्देश दियोस् भनेर पनि तयार पारिएको छ। पक्कै पनि अर्को सर, अब आजको दिनमा चाहिँ कतिपय युवाहरू चाहिँ नेपालमै केही गर्न सकिँदैन भन्ने खालको एउटा जुन मानसिकता छ होइन, र एउटा लहर हल्लाको भरमा पनि कतिपय युवाहरू चाहिँ विदेश गएको पनि देख्न सकिन्छ, त्यो हल्लाको भरमा लहरको भरमा चाहिँ विदेश जाने युवाहरूको लागि चाहिँ तपाईँ एउटा उदाहरण नै बनिनु भएको छ कि होइन, तपाईँले आफूले नै व्यवसाय कतिपय त गर्नु पनि भएको छ, कतिपय नगरे तापनि अरूलाई चाहिँ गर्नुपर्छ, स्वदेशमा नै केही न केही गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा मनसायले तपाईँले धेरै नै युवाको मनसाय परिवर्तन पनि गर्नुभएको छ, एकदमै खुसी लागेको छ, र जाँदा जाँदै तपाईँका सिर्जनाहरू त धेरै छन्, सबै सुनेर त सकिँदैन, तर पनि मलाई ट्याक्कै याद भएको एउटा दिक्तेल बजार आउनु भन्ने एउटा गीत चाहिँ मैले यता कता सुनिरहेकै गीत हो, यही गीतलाई चाहिँ थोरै गुनगुनाइदिनु हुनको लागि चाहिँ मैले अनुरोध गरेँ सरलाई है त। हजुर धन्यवाद। तपाईँले एकदमै यो गीत चाहिँ होइन अब आफ्नै ठाउँको बारेमा लेखेको गीत हो, र सबैले माया गर्नुभएको पनि छ, र उहाँहरू जति पनि हेर्नुभएको छ उहाँहरू चाहिँ भगवान् रूपी श्रोता दर्शक भन्छु, र दाजुभाइ तथा दिदीबहिनीहरू भन्छु उहाँहरूलाई, यो फेरि आउँदै गरेको गीत पनि हामीले छायाङ्कन गरिरहेछौँ, यो गीतलाई पनि माया गरिदिनु हुनेछ, गाउँमै रमाउने हो, कृषि खेती गरेर पशुपालन गरेर व्यवसाय खेती गरी राम्रो पैसा कमाउने हो भन्ने गीत रहेको छ, र यो चाहिँ सिङ्गो नगरपालिकाको सहयोगमा बन्दैछ, र यो चाँडै आउँदैछ, र यो खोटाङ म्युजिक प्रालीबाट हेर्न सक्नुहुनेछ भन्दै म थोरै म गुनगुनाउँछु। मैले चाहिँ अब आफ्नै गीतहरू रहेको छ होइन, मैले अहिले भर्खरै गाएको माया प्रीति लाउनु पूर्वकको हलिसी गुफा दर्शन गर्दै दिक्कल बजार आउनु भन्ने गीत चाहिँ गाउन लागिरहेको छ, थोरै गाउँछु। शक्तिशाली मजुवा कि काली दर्शन गर्न आउनु है यसपालि माया प्रीति लाउनु, माया प्रीति लाउनु ए माया प्रीति लाउनु, पूर्वको हलेसी गुफामा दर्शन गर्दै दिक्तेल बजार आउनु, मजुवा कि काली दर्शन गर्न आउनु है यसपालि माया प्रीति लाउनु, माया प्रीति लाउनु ए माया प्रीति लाउनु, पूर्वको हलेसी गुफामा दर्शन गर्दै दिक्तेल बजार आउनु, मजुवाको कालिका भगती दर्शन गर्न दिक्तेल बजार आउनु। धन्यवाद। ओके अर्को सर,
एकदमै मिठो गीत गाउनु भयो, धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा गीत सङ्गीतहरू सुन्न नपाइने नै छ भन्ने एकदमै अपेक्षा गरेका छौँ हामीले पनि। भन्दै आजलाई चाहिँ यो बसाइबाट चाहिँ ओझेल परौँ है दाजु। धन्यवाद, र मेरो पनि तपाईँले यति मेहनतका साथ होइन एउटा बोल्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।